मेरो घर चाहिँ रणवीर तामाङ हो म 18 वर्ष लागे 17 किरण दादाको जस्तोको चाहिँ मन पर्छ ऊ यस्तरी हाँस्दिन ल म तिमले घात गरे पछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफै फोटो छोडी गयो फोटो फेरि कहिले मिलन कहिले बिछोड माया फेरि कथा काठमाडौँको जन त्यति गाह्रो छैन कथा काठमाडौँको जन त्यति गाह्रो छैन यहाँ कसैलाई कोही प्यारो लाग्दैन यहाँ कसैलाई कोही प्यारो लाग्दैन दुवैजनालाई स्वागत छ कार्यक्रममा है थ्याङ्क यू मेरो अलिकति गेम अलिकति उल्टो छ कि जहिले गेम खेलाउँछु जहिले पनि होइन दुईजनालाई हामी सबैले चिन्छौँ सबैले सबैलाई चिन्छ होइन उहाँलाई कति चिन्छ कति चिन्नुहुन्छ चिन्छु अलिअलि अलिअलि ओके अब ट्राई गरौँ हामी तपाईँ एकछिनको लागि तपाईँ होइन ओके तपाईँ उहाँ हो है ए म रचना आई मिन म तपाईँ रचना हजुर चाहिँ उहाँ हो परिचय त्यसरी दिउँ ल अब एकचोटि लेडिज फर्स्ट लेडिज उहाँ हो अहिलेको लागि त ए म सुरु गरौँ सुरु गरौँ नमस्ते म रचना रिमाल यसरी भन्छ नि अनि होइन इनोसेन्ट त ल्याउनु पऱ्यो नि त नमस्ते म रचना रिमाल मेरो घर चाहिँ म रङ बिर्तामाड हो ए म बिर्तामाड होइन म झापा म चन्द्रगढी हो चन्द्रगढी ए सरी हो होइन झापा हो होइन मैले खासमा सोरी भन्नु भनेको फेरि नमस्ते म रचना रिमाल मेरो घर चाहिँ झापा हो कति वर्ष पुग्नुभयो तपाईँ म 18 वर्ष लागे 17 अब लाग्दैछु होइन खासमा लाग्दैछु भन्नु खोजेको होइन तपाईँलाई दारी पाल्ने मान्छे कतिको मनपर्छ मलाई दारी पाल्ने मान्छे किरण दादाको जस्तोको चाहिँ मनपर्छ नमस्ते मेरो नाम किरण भुजेल म चाहिँ बर्दिवासबाट यस्तरी हाँस्दिनँ ल म ओके अब हामी आफै ठाउँमा हौ एकछिन यो रमाइलोबाट अझै खोजेको थियो अलिक टाइम हामीसँग कम छ ओके अब नेपाल आइडलमा भेट्दाखेरि एक्लै एकल देख्दा कस्तो फिल भएको थियो अब भेट त पक्कै पनि भएको थियो होला होइन कस्तो फिल भएको थियो एक्लै एकल देखिरहँदाखेरि चाहिँ आइडलमा रहँदाखेरि किरणजी भन्नुहोस् त होइन अब चाहिँ रचना जी नै भइसक्नु भएको छ किरण दादा पहिला त जतिखेरै जिस्काउने होइन हजुर खालि जिस्काउ जिस्काउ गर्नुहुन्थ्यो अनि अब केही कुरा भनौँ भने उल्टो खेदाइदिने क्या त्यस्तो गर्नुहुन्थ्यो सुरुमा चाहिँ क्या रिस उठ्दो मलाई मनै नपर्ने क्या यो दाइसँग बोल्नै नपाए हुन्थ्यो जस्तो हुने अनि पछि चाहिँ अब क्लोज हुँदै गएपछि अब हामी थोर थोरै हुँदै गयौँ नि त अनि त्यसपछि चाहिँ एकदम धेरै मिल्ने सबभन्दा मिल्ने दाइ चाहिँ हो कि किरण दादा चाहिँ हजुर सुरुमा भेट्दाखेरि चाहिँ अब मैले देखेको पनि थिएन बोल्नेलाई होइन यो हुन्छ नि अब ऊ अलरेडी अब एउटा उसको नाम एउटा हुन्छ नि हाइप भइसकेको थियो रहेछ होइन तर मलाई थाहा थिएन तर अनि आइडलमा आइसकेपछि अनि चटपटी वाली रचना रिमाल यस्तो भन्छन् साथीहरूले होइन म चाहिँ अनि थाहा भएन मलाई त्यसरी ऊ भइरहेको थियो अनि एकदमै इनोसेन्ट एउटा ब्याग यो यस्तो भिरेर आउने होइन यसरी जतिखेर यो वाला कि हातमा मोबाइल यत्तिकै ब्याग भिर्ने यत्तिकै बस्ने होइन एकदम इनोसेन्ट एकदमै धेरै नबोल्ने मान्छे अनि कति अनि बोल्दाखेरि पनि एकदमै बचपन कि एकदमै मान्छे अब 18 वर्ष अब लाग्दैछ 18 वर्ष भनेको अब सायद बचपनलाई छेडेर अब अगाडि युवा अवस्थामा लाग्दैछ होइन अनि तर पनि उसको बोल्ने चाली बानी बेहोरा चाहिँ एकदमै बचपन जबकि मान्छेलाई एकदमै मनपर्छ त्यो कुराहरू होइन त्यस्तो खालको अनि मलाई चाहिँ एकदमै एकदमै क्युट के इनोसेन्ट होइन राम्रै राम्रै त्यतिखेर यति राम्रो त थिएन अझ अहिले चाहिँ राम्रो भएको दाइलाई भेटेर आज गीत जुन रेकर्ड भयो नि कस्तो महसुस भएको छ किन आफैलाई पनि मनपर्नु जरुरी छ होइन दुईजनाको भोइस पनि म्याच गरेको फिल भएको छ कि छैन दुवैजनालाई मलाई चाहिँ एकदमै फिल भएको छ यो चाहिँ
अनि जिन्दगीमा रेकर्डिङमा यति धेरै कहिले हाँसेको थिइनँ मामी खासमा यस्तो हुँदो रहेछ कि अब आइडलको याद आउने होइन अब जिस्किराख्ने जतिखेर नि हामी यतिकै रमाइलो गरेर राख्ने अनि यहाँ पनि त्यस्तै हुँदो रहेछ कि अब कोही टेक लिँदाखेरि मेरो मिस्टेक भएछ नि उहाँ हालिदिइहाल्ने होइन दादा यो भएन दादा यस्तो भयो तपाईँको भन्ने होइन उसको पाला नि फेरि मेरो नि त्यही हुँदो रहेछ कि एउटै कुरा गाउन खोज्दाखेरि कतिचोटि भएन क्या अनि किरण दादा हाँस्यो मलाई गाउनै नसके क्या बिचमा फेरि किरणजी आउट पनि हुनुभयो आइडलमा होइन यसो भन्नुभएको थियो किरण दादाले बहिनी आउट भएपछि तिम्रो मसँगै प्रोग्राम गर्नुपर्छ गीतहरू रेकर्डिङ छ अब कहिले आउट हुन्छ जस्तो भएको छ भन्नुभयो क्या मलाई त किरण दादाले मलाई प्रोग्रामको लागि फोन आएको थियो अनि त्यो पेमेन्टको बारेमा फिक्स भयो अनि दादा यतिमा प्रोग्राम गर्न जान लाग्यो भने क्या मैले अनि होइन त्यो नभन्नु धेरै नै अमाउन्ट थियो धेरै नै थियो त्यो बा बहिनी अब प्रोग्राममा जान थालिसक्यो हामी कहिले आउट हुनु भन नि दा तपाईँ अर्कोचोटि फिक्स आउट हुनुहुन्छ आउट हुनु ल भनेको ल भने जस्तै भयो कि होइन बहिनीले त्यो त्यतिखेर भनेको अनि त्यो हुन्छ नि एउटा रमाइलो ठट्टामा या अब हामीले यस्तै कि ओहो बहिनी यत्रो कमाउनु भइसक्यो एउटा प्रोग्रामबाट होइन ओहो अब म अब हुन्छ नि अब यतिखेर निस्केपछि त हामीलाई पनि प्रोग्राम आउँछ कि भन्ने एउटा आस हुन त एउटा फर्स्ट हुनुको त फेरि छुट्टै उ नै छ होइन अनि हुँदाखेरि पनि अब आउट भइहाल्यो भने पनि हामीले प्रोग्राम पाउँछ र यति यति आउँछ भन्ने कुरा आफूलाई त्यो हुँदाखेरि चाहिँ रचनाजी एउटा तपाईँको पछि समय मिडियामा सुनेको कुरा अब हामी मिडिया कर्मी चाहिँ मिडियामा सुनिने कुरा अथवा अब कतै सुटिङमा जाँदाखेरि सुनिने कुरा रचना एकदम बिजी पछिल्लो समय होइन बिस्तारै रचनाजी पनि आइडलको कोही एकजनाको नाम नलियो ऊ जस्तै घमण्डी हुन्छ अरे भने पनि एउटा कति प्रतिक्रियाहरू आउनु लागेछ तपाईँ सधैँ यस्तो हुनुहुन्छ कि केही घमण्डी पनि बन्दै जानुहुन्छ घमण्ड चाहिँ कसरी गर्ने क्या मैले त्यो फिल गरेँ अडियन्स भन्दा नि अब भन्नु एउटा मलाई त केही पनि लाग्दैन खै केही गरे चाहिँ लागेको छैन अहिलेसम्म होइन अझै धेरै गर्न बाँकी छ गर्दै जाने होइन स्ट्रगल गर्नुपर्छ अब आफू कुन ठाउँमा आएको भनेर कहिले बिर्सिनु हुँदैन त्यही हो अब त्यो घमण्ड गरेर मान्छे उभो लाग्दैन क्या किरणजी घमण्ड पनि हुन्छ कि न भविष्यमा किन तपाईँ त पछिल्लो समय ब्याक टु ब्याक मुभी पनि चान्स पाएको भन्ने मैले सुनेको छु होइन खासमा यस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि घमण्ड एउटा कुरामा गर्दा राम्रो होइन यदि तपाईँसँग खुङ्खार ट्यालेन्ट छ होइन र त्यो ट्यालेन्टलाई तपाईँले एकदमै मजाले अगाडि बढाउन सक्नुहुन्छ भने चाहिँ तपाईँ त्यो कुरामा चाहिँ घमण्ड गर्न सक्नुहुन्छ तर घमण्ड फेरि यो कुरामा होइन कि ए म चाहिँ फेरि कहाँ म जस्तो कोही पनि छैन को यताउता अब जस्तो अब हामी म्युजिक लाइनमै हिँड्दाखेरि सङ्गीतकार हुँदैन त्यस्तो हुँदैन भन्ने टाइपको एउटा बोली त्यो एउटा मान्छेलाई गर्नुपर्ने रेस्पेक्ट नगर्दाखेरिको त्यो कुरामा चाहिँ फेरि एकदमै राम्रो होइन होइन यस्तो गर्नुहुन्छ आज दुईजना हुनुहुन्छ अब भोलि यो गीत गाउनुहुन्न गाउनु मान्नु भएन सस्पेन्स राख्नु खोज्नुभयो फोटो फिल्म एकदम सुपर डुपर हिट हो होइन त्यहाँदेखि झन् अब रचनाजीको दलले पनि धेरै रचना पहिला तपाईँले सपोर्ट गर्नुहुन्छ मलाई थाहा छ एक लाइन चाहिँ फोटो फिल्म एकदम राख काठमाडौँको पालै फिल्म छ ल 1 2 3 गो चकेको फुट्यो हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफै फोटो छोडी गयो फोटो फेरि कहिले मिलन कहिले बिछोड माया पेरिमा फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पेरिमा कथा काठमाडौँको जन त्यति गाह्रो छैन कथा काठमाडौँको जन त्यति गाह्रो छैन यहाँ कसैलाई कोही प्यारो लाग्दैन यहाँ कसैलाई कोही प्यारो लाग्दैन अब अब अन्तिममा छौँ हामी होइन तपाईँले उहाँलाई के प्रश्न सोध्नु छ सोध्नुपर्छ र एन्सर तपाईँले दिनैपर्छ
दाइले कहिलेकाहीँ तिमीलाई बुने ल यस्तो छ भन्दाखेरि के कुनै काम या के गर्दाखेरि या मैले तिमीलाई सम्झाउँदाखेरि पहिले तिमीलाई सोच्दाखेरि हुन्छ नि दाइ नाइ यताउता भन्छु कि भन्दैन केही छैन भने हजार पनि तिमीलाई सबै तपाईँलाई सबै थाहा छ उहाँको बारेमा होइन तर हामीलाई थाहा छैन त केही प्रश्न चिज होला सोध्नुहोस् उहाँको बारेमा आइडल नबसन्जेलको कुरा केही सोध्नुहोस् न तपाईँलाई विदेशबाट भोटको लागि कति पैसा आएको थियो आएको थियो कि थिएन मात्र त्यस्तो अब त्यस्तो खुलासा त नगरौँ हौ बहिनी अलि रत्नजी पनि बिजी हुन्छ थ्याङ्क यू सो मच किरणजी पनि बिजी नै हुनुहुन्छ होइन पछि समय मैले सुनेको थिएँ रत्नजीले 15-16 गीत लिएर आउनुभएको थियो काठमाडौँ रेकर्डिङको लागि सुनेको थियो एकदम केही गल्ती भयो भने प्लिज माफ गरिदिनु होला प्लिज प्लिज के भन्ने होइन माफ गरिदिनु होला प्लिज केही गल्ती भयो भने अनि केही सुधार्ने कुरा छ भने पनि लेखिदिनु होला कमेन्टमा धेरै बोले जस्तो लागिरहेको छ आज चाहिँ म कहिले नबोल्ने नमस्ते यहाँ सम्पूर्णलाई धेरै धेरै माया छ अनि मेरो सम्मानका साथ र बहिनीले भने जस्तै के गल्ती केही त्रुटि भएछ भने प्लिज सजिलै यहाँले त्यसलाई स्वीकार दिनुहोला मिलाएर सुनिदिनु होला बुझिदिनु होला किनकि र अब अन्त्यमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जुन मैले देखेँ यहाँ एउटा दाइ र बहिनीको सम्बन्ध जुन रमाइलो पद सधैँ देख्न पाऊँ एकदम एकदमै नै हुन्छ त्यसै गरी यो पहिलो रेकर्ड छ तपाईँहरू दुईजनाको एकदमै सफलता पाओस् थ्याङ्क यू सो मच प्राउडली भन्न पाऊँ कि मेरा दुईजना साथी बहिनीहरूले चाहिँ यति राम्रो गरे भनेर भन्न पाऊँ मैले थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच बोलिदिनु पनि मलाई टाइम दिनुहोस् यसलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू